नमस्कार दर्शकबिन, सदा झैं आज पनि चारवटा नयाँ अपडेट लिए हजुरमा उपस्थित भइसकेको छु। मैले विशेष गरी वैदेशिक रोजगार सम्बन्धी भिडियोहरू बनाउने गर्दछु र भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नु होला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नु होला। हाम्रो मेहनतको लागि एउटा लाइक र भिडियोलाई सक्दो शेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नु होला, किनभने हजुरको एउटा शेयरले गर्दाखेरि धेरै नेपालीलाई हेल्प मिल्नेछ। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनु होला। अब लागौँ आजको प्रमुख समाचारतर्फ। टावरमा समस्या आएपछि विमानस्थल बन्द, वैदेशिक रोजगारीमा रहेका नेपालीलाई सेयर, श्रम मन्त्रालयले 860 मेन पावर कम्पनीको वर्गीकरण गर्ने यस्तो बन्यो कार्यदल, नेपालमा नियमित रेल चल्दै भाडा सामान्य सिटमा 70 रुपियाँ, एसीको 300 रुपियाँ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वर्षा हावा र विमानस्थल नजिकै परेको चट्याङका कारण टावरमा समस्या आएपछि गौतम बुद्ध विमानस्थल बन्द गरिएको छ। विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालका अनुसार शुक्रबार दिउँसो 4 बजे टावर नजिकै परेको चट्याङले टावरमा धुवाँ उडेको थियो। साथै टावरको तार चुडिएको र रनवेको पिएपिआई लाइट बिग्रिएका कारण विमानस्थल बन्द गरिएको दाहालले बताउनु भएको छ। विमानस्थल बन्द भएपछि विमानस्थलबाट काठमाडौँ जान पर्खेका यात्रु र यहाँ आउने यात्रुहरू समस्या परेका छन्। मर्मतपछि शनिबारदेखि मात्रै सञ्चालनमा आउने दाहालले बताउनु भएको छ। त्यस्तै धनुषाको कुर्थाबाट भारतको जयनगरसम्म रेल सेवा हुने खबरले यति बेला धनुषाका एक दर्जन गाउँ स्थानीयवासी हर्षित भएका छन्। रेलमा चढ्ने वर्षौँदेखिको आफूहरूको सपना अब बल्ल पुरा हुने भएपछि धनुषाको जनकपुर धाम उपमहानगरपालिका औरही गाउँपालिका र जनकनन्दकी गाउँपालिका सहितको विभिन्न स्थायी तहका एक दर्जन गाउँका स्थानीयवासीहरू खुसियाली छाएको छ। रेलवे लिङ्कको काम सकिएको, लामो समयसम्म पनि रेल सेवा सञ्चालन हुन नसकेका कारण निराश बनेका स्थानीयवासीहरू अबको केही दिनमै रेल चल्ने पछिल्लो खबरले उत्साहित बनाइएको धनुषाको औरही गाउँपालिका छ वा विश्वलाल यादवले बताए। रेलवे लिङ्क बनेको धेरै समय भइसक्यो, रेल आज चल्छ भोलि चल्छ भन्दै निराश भएर बसिरहेका छौँ। तर केही दिन अघि नेपाल रेलवे कम्पनीले रेलवे परीक्षण गरेको देखेपछि रेल चल्ने आशा जागेको छ उनले भने। रेलवे लिङ्क बनाउन आफ्नो जग्गा दिएका धनुषाको जनकरी गाउँपालिका रमेश मण्डलले पनि रेल चल्ने भएपछि उत्साहित भएको बताए। रेलवे लिङ्क बनेपछि रेल चल्छ र त्यो रेलमा चढ्न पाइन्छ भनेर आफ्नो बहुमूल्य जग्गा दिइयो। धेरै समयसम्म रेल नचलेपछि निराश थिएँ, तर पछिल्लो समय रेल चल्ने खबर आएपछि खुसी लागेको छ उनले भने। 2077 असोज 2 गते भारतीय कम्पनी कम्पनेसिनबाट ₹84.65 करोड मा खरिद गरिएको 2 सेट रेल तामझामका साथ जयनगरबाट जनकपुर ल्याएर धनुषाको जनकन्दनी गाउँपालिकाको इनरुवा पार्किङ गरी तिरपाल ओढाइएर राखिएको छ। भारतको जयनगरबाट धनुषाको कर्थारसम्म करिब 65 किलोमिटर चल्ने सो रेल सेवाको नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरी तयारी भएको नेपाल रेलवे कम्पनीले जनाएको छ। हामीले सन् 2022 फेब्रुअरी 3 साताबाट जयनगर कुर्थी रेल सेवा सञ्चालन गर्ने तयारी गरेका छौँ। नेपाल रेलवे कम्पनीमा महाप्रबन्धक निरञ्जन झाले भने रेल चलाउन अब कुनै समस्या छैन, केवल उद्घाटन हुन मात्र बाँकी छ। दुवै देशका प्रधानमन्त्री संयुक्त रूपमा रेल सेवाको उद्घाटन गरेपछि नियमित रूपमा रेल सञ्चालन हुने महाप्रबन्धक झाको भनाइ छ। कुन मितिबाट रेल चल्छ भने ठ्याक्कै म अहिले भन्न सक्दिनँ, तर हामीले फेब्रुअरीको 2 वा 3 साताबाट रेल चलाउने तयारी गरेका छौँ उनले भने। अहिले न्यूनतम आवश्यकता आधारमा मात्र थोरै कर्मचारी नियुक्त गरेको र नियुक्त भएका कर्मचारीलाई तालिम दिएर काममा परिचालन गरिसकेको उनले
बताए। रेल उद्घाटन पछि सुरुको पहिलो 15 दिन दिनको एक पटक आउने र जाने गरी रेल चलाउँछौँ। त्यसपछि यात्रुको चाप र आवश्यकता हेरेर दिनमा 2-3 वटा सम्म पनि रेल चलाउन सकिन्छ उनले भने। रेल चलेपछि तत्कालका लागि जयनगरबाट कठारसम्म सामान्य सिटमा रु 70 र एसी सिटमा रु 300 भाडा निर्धारण गरिएको उनको भनाइ छ। रेल सेवा सञ्चालन गर्ने तयारी गरिए पनि रेलवे लिङ्कका रहेका क्लिप चोरी भइरहेको र ठाउँ ठाउँमा रेलवे लिङ्कमै तरकारी हाट बजार लगाउने गरेको, रेलवे लिङ्कमै अनधिक रूपमा छाप्रो हालेर पसल चलाउँदै आएको र छाडा रूपमा पशु चौपाया छाड्ने गरेको, रेल सञ्चालनमा कठिनाइ भइरहेको, यसमा सबैले सहयोग गर्नुपर्ने महाप्रबन्धन झालेले बताउनुभयो। त्यस्तै वैदेशिक रोजगारीमा गएका युवालाई सेयर दिने गरी ताप्लेजुङमा 70 र 70 मेगावाटका 2 आयोजना बनाउने एचआइडिसीले तयारी गरेको छ। कम्पनीले यो आयोजना बनाउन 2 कम्पनी समेत स्थापना गरेको छ। 2 आयोजना अन्तर्गत घुन्सा खोला र सिम्बुवा खोला रहेका छन्। एचआइडिसीएलको 51% सेयर रहने यी आयोजनामा विदेशमा रहेका नेपाली श्रमिकले 29% सेयर पाउने भएका हुन्। त्यसबाहेक अरू सेयरमा आयोजना प्रभावित र सर्वसाधारणले लगानी गर्न पाउनेछन्। यो 2 आयोजना अघि बढाउन कर्मश रेमिट हाइड्रो लिमिटेड र सिम्बुवा रेमिट हाइड्रो लिमिटेड स्थापना भएको एचआइडिसिएलका आइसिओ अर्जुन कुमार गौतमले जानकारी दिएका छन्। गौतमका अनुसार यी 2 आयोजना अन्तर्गत निर्माण अघिका सम्पूर्ण कामहरू सम्पन्न भइसकेर वित्तीय स्रोत सुनिश्चितको काम सुरु भइसकेको छ। वैदेशिक रोजगारीमा रहेका युवाहरूले पठाएको रेमिटान्सको सदुपयोगको लागि यी कम्पनीमा लगानी गर्न दिने तयारी रहेको र त्यसको लागि यसरी लगानी गराउने भन्ने कार्यविधि बनाई आइपिओ निष्कासन गरिने आइओ गौतमको भनाइ छ। वैदेशिक रोजगारीमा गएकाहरूलाई सेयर लगानीको कटौती छुट्याएर लगानीको अवसर दिनको लागि एचआइडीहरूले वैदेशिक रोजगार विभागसँग समन्वय गरेर काम अघि बढाउने जनाइएको छ। दर्शकबिन, आजको भिडियोमा 4 अपडेट पाइसक्नु भएको छ। भिडियो के कस्तो लाग्यो, केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। आजको भिडियो यति नै, आउने दिनमा नयाँ भिडियो लिएर हजुरमाझ उपस्थित हुनेछु। नमस्कार।